नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल मंसिर 3 गते शुक्रबार, कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि सन् 2021 नोभेम्बर 19 तारिक। SK Production, a complete entertainment channel. हाम्रो यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोभिड विरुद्धको बुस्टर डोजका लागि प्रक्रिया थाल्न सरकारलाई विज्ञको सुझाव। बुस्टर डोजले संक्रमण नियन्त्रण गर्नुका साथै भाइरसले स्वरूप परिवर्तन गर्ने जोखिम कम हुने भनाई। विलासिताका वस्तुको आयात निरुत्साहित गर्दै सरकार। विदेशबाट आउँदा 50 ग्राम भन्दा धेरै सुन ल्याउने माथि कडाई हुँदै। केराउ, मरिच र छोकडा आयातको बन्देजलाई निरन्तरता। यस वर्ष भारतबाट 9 अर्ब रुपैयाँको विद्युत आयात घट्ने। माथिल्लो तामाकोशी, मर्स्याङ्दी जलविद्युत र मध्य भोटेकोशीको बिजुली किन्ने भारतको संकेत। अमेरिकामा जथाभावी औषधि खाँदा एकै वर्षमा 1 लाख भन्दा धेरैको ज्यान गयो। अनलाइनबाट बिक्री हुने औषधिको प्रयोगमा सचेत रहन आग्रह। र नेपाली महिला टोलीद्वारा कतारसँगको T20 श्रृङ्खला क्लिन स्वीप। शहीद स्मारक ए डिभिजन लिग फुटबलको उद्घाटन खेलमा आज सातो बाटो र फ्रेन्ड्स क्लब खेल्दै। काया कैरनमा अब खबरको सिलसिला। कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्रता दिँदै बुस्टर डोजका लागि पनि प्रक्रिया थाल्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। खोप अभियान थालेको लामो समय भइसकेकाले बुस्टर डोज खोप कार्यक्रम शुरू गर्ने समय आइसकेको उनीहरूको भनाइ छ। खोपको दोस्रो मात्रा लिएको 6 महिना पुगिसकेकाले अब बुस्टर डोज खोप कार्यक्रम समेत ल्याउनुपर्छ। नेशनल इम्युनाइजेसन एडभाइजरी कमिटिका सदस्य एवं इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले भन्नुभएको छ, तत्काल प्राथमिकताका आधारमा दीर्घ रोगी र फ्रन्टलाइनर लगायतलाई बुस्टर डोज दिन सकिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बुस्टर डोजका सम्बन्धमा कुनै निर्णय भइ नसकेको बताउनु भएको छ। यसबारे आधिकारिक सिफारिस भएको छैन। उहाँले भन्नुभएको छ, बुस्टर डोजको आवश्यकता प्रमाणित भएमा निर्णय लिइनेछ। बुस्टर डोजले संक्रमण नियन्त्रण गर्नुका साथै भाइरसको स्वरूप परिवर्तन गर्ने जोखिम समेत कम गर्ने विज्ञले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको अनिच्छाका बीच सर्वोच्च अदालतका न्यायाधीशहरूले गोला प्रक्रियाबाट पेशी नियमित गर्ने निर्णय गरेका छन्। इजलास तोक्ने चरणबाटै घुसखोरी सुरुवात हुने भन्दै अदालतभित्र र बाहिर टीका टिप्पणी हुँदै आएको थियो। अब भने कुन न्यायाधीशले कुन मुद्दा हेर्ने भन्ने निर्णय प्रधान न्यायाधीशको तजबिजमा हुने छैन, गोला प्रथाका आधारमा हुनेछ। सर्वोच्चका 18 न्यायाधीशको यो कदम न्यायालय शुद्धिकरणको अभियानमा ऐतिहासिक मानिएको छ। सर्वोच्चका न्यायाधीशले हिजो फुलकोट अर्थात् पूर्ण बैठक बसेर सर्वोच्च अदालत नियमावली संशोधन गर्दै पेशी सूची तोक्ने न्यायाधीश जबराको तजबिजी अधिकार कटौती गरेका हुन्। हिजो प्रधान न्यायाधीशको उपस्थिति बिना नै सर्वोच्चका न्यायाधीशहरूले गोला प्रक्रिया लागू गर्ने सुनिश्चितता गरेका छन्। बहिर्गमनको माग तीव्र बन्दै गएपछि गोला प्रक्रिया लागू गर्न उहाँ पनि सहमत हुनुभएको छ। संशोधित नियमावली कानून मन्त्रालय मार्फत राजपत्रमा छापिएपछि फेरि फुलकोट अर्थात् पूर्ण बैठक बसेर गोला प्रक्रिया लागू गर्ने मिति तोकिनेछ। न्यायाधीशहरूका अनुसार त्यतिन्जेल उनीहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दामा नियमित सुनवाई गर्नेछन् भने कानून व्यवसायको बहस आवश्यक नपर्ने किसिमका मिलापत्र, निवेदन फिर्ता र तामेली अर्थात् पेन्डिङमा पठाउने जस्ता मुद्दाको पनि सुनवाई गर्नेछन्। दार्चुलाको सीमावर्ती भारतीय प्रशासनले केन्द्र सरकारको आदेश बिना आफ्नो भूमि हुँदै नेपालीलाई छाङ्ग्रो र टिङ्कर जाने पास दिन नसकिने बताएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय बाटो हुँदै छाङ्ग्रो जानका लागि अनुमति माग्दै पिथौरागढमा रहेको भारतीय प्रशासनलाई कार्तिक 25, 30 र गएको 1 गते पत्र पठाएको थियो। भारतीय बाटो हुँदै छाङ्ग्रो र टिङ्कर जान नपाएपछि कार्तिक 25बाट केन्द्रीय तथ्याङ्क विभागका कर्मचारी सदरमुकाम खलङ्गामा रोकिएका छन्। तर सरकारले जनगणनामा खटिएका कर्मचारीलाई नेपाली भूमिबाटै त्यसतर्फ पठाउने विकल्पका बारेमा छलफल समेत गरेको छैन। गणकलाई सैनिक वा निजी हेलिकप्टर चार्टर गरेर छाङ्ग्रो पठाउन सकिने विकल्प सरकारसँग छ। यसैबीच चीनसँग सीमा जोडिएको दोलखाकै अति विकट बिगो गाउँपालिका 1 लप्ची उपत्यकामा सरकार
सरकारी उपस्थिति छैन। बिगो 1 लामा बगरबाट लप्ची पुग्न 3 दिन लाग्छ। लप्चीका स्थानीय बासिन्दा लामा बगर नझरेकै 6 महिना बित्यो। बाढ़ी पहिरोले गोरेटो छिन्न भिन्न भएपछि सम्पर्कविहीन बनेको लप्चीमा जनगणना गर्न पहिलो पटक गणक पुगेपछि स्थानीय बासिन्दा अचम्ममा परेका छन्। बाटोमा कतै बस्ने ठाउँ नहुँदा गणकहरू 2 रात जंगलमा बास बसेका थिए। जनगणना गर्न 2 रात जंगलको बास शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। 10औं महाधिवेशन नजिकिँदै गर्दा एमालेमा केन्द्रीय पदाधिकारीका लागि 1 दर्जन महिला आकांक्षी देखिएका छन्। 15 सदस्यीय पदाधिकारीमा विधानले आरक्षणको व्यवस्था नगरेकोले विवेक सम्बद्ध ढंगले महिलालाई निर्वाचित गराउनु पर्ने माग पनि उठिरहेको छ। एमाले विधानमा निर्वाचित 15 पदाधिकारीलाई समेटेर केन्द्रीय सचिवालय निर्माण गरिने उल्लेख छ। महत्वपूर्ण राजनीतिक र संगठनात्मक विषयमा निर्णय लिने शक्तिशाली निकायका रूपमा सचिवालयलाई लिएको छ। एमाले यस्तो संगठनात्मक संरचना पहिलो पटक व्यवस्था गर्न लागेको हो। यो संरचनामा महिलाको प्रतिनिधित्व सुनिश्चित नहुँदा पार्टीका महत्वपूर्ण निर्णयहरू समावेशीमूलक नहुन सक्ने महिला नेत्रीहरू बताउँछन्। यसैबीच 4 वर्ष अघिदेखि नै शेरबहादुर देउवाले कांग्रेस चलाउन नसकेको निष्कर्षका साथ नेतृत्व परिवर्तनको मुद्दा उठाउँदै आएको वरिष्ठ नेता रामचन्द्र पौडेल समूहलाई महाधिवेशनको मुखमा साझा उम्मेद्वार तयार गर्न सकस परेको छ। नेतृत्व दोहोर्याउन देउवा रणनीतिका साथ अघि बढिरहेका बेला पौडेल समूहभित्रका नेताहरू भने आफ्ना लागि दौडधुपमा लागि परेका छन्। उच्च व्यापार घाटा तथा विदेशी मुद्राको सञ्चित घट्दै गएपछि सरकारले विलासी वस्तुको आयात रोक्न तथा निरुत्साहित गर्न थालेको छ। उच्च आयातका कारण बैंकिङ प्रणालीको तरलता अभाव हुने मात्रै नभई भुक्तानी सन्तुलन र चालू खाता घाटा समेतमा चाप परेपछि सरकारले आयात निरुत्साहनको नीति लिएको हो। खास गरी विलासिताका रूपमा हेरिएका वस्तुहरू जस्तै सुन, चाँदी, महँगा गाड़ी लगायतका आयातलाई निरुत्साहित गर्न थालिएको छ। वित्तीय प्रणालीमा तरलताको अभाव हुने मात्रै होइन, विदेशी विनिमय सञ्चितमा चाप परेपछि आयातमा कडाई गर्न थालिएको हो। विदेशबाट आउँदा 50 ग्रामसम्म सुन ल्याउने माथि कडाई हुँदैछ। चाँदीको भन्सार बढ्यो। केराउ, मरी, छोकडा आयातको बन्देजलाई निरन्तरता दिइएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोविड विरूद्धको बुस्टर डोजका लागि प्रक्रिया थाल्न सरकारलाई विज्ञको सुझाव, सर्वोच्चमा गोला प्रथाद्वारा इजलास तोक्ने कार्यविधि पारित, प्रधान न्यायाधीशको अधिकार कटौती, एमालेको 1/3 पदाधिकारीका लागि महिलाको दावी, विलासिताका वस्तुको आयात निरुत्साहित गर्दै सरकार लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब बाँकी प्रसंग। हिजो आज म्यान पावर र एजेन्टले रोजगारीका लागि घुम्ने भिसा अर्थात भिजिट भिसामा विदेश पठाइदिन थालेका छन्। काम गर्नका लागि भिजिट भिसामा जाँदा गन्तव्य देशमा पुगेपछि काम नपाएर अल्पत्र पर्नेहरू बढ़िरहेका छन्। लाखौं रुपैयाँ बुझाएर गएकाहरू अल्पत्र पर्दा काम लगाइदिन्छु भनेर आश र विश्वास दिलाएर पठाउने एजेन्ट भने सम्पर्कविहीन हुन्छन्। हातमा पैसा हुँदैन, पैसा बिना बस्ने ठाउँ समेत नपाउँदा कतिपय त सड़कमै दिनरात कटाउन बाध्य भएका छन्। सञ्जिता देवकोटाको रिपोर्ट। क्यानाडा पठाउने भनेर चाहिँ उनीहरू भन्यो कि त्यहाँ मेरो मान्छेहरू, मेरो छोराहरू छ, उनीहरूले काम गरिदिन्छ, हेरिदिन्छ, अनि केही त्यस्तो केही हुँदैन भनेर चाहिँ हुन्छ। मिठो मिठो कुरा सुरुमा चाहिँ त्यस्तो भन्यो। काठमाडौँ कीर्तिपुरका प्रवीण डङ्गोल क्यानाडा जाने आशमा भिजिट भिसामा युए पुगेपछि 6 महिना अलपत्र पर्नुभयो। स्नातक पढ्दा पढ्दै प्रवीणलाई एसओएस म्यान पावरले क्यानाडामा कामको प्रलोभन देखायो। म्यान पावरसँग प्रवीणका बुवाको पुरानो चिनजान थियो। बुवाले नै चिनेको म्यान पावरमाथि प्रवीणले पनि आँखा चिम्लेर विश्वास गर्नुभयो। तर क्यानाडा हिँड्नु भएका उहाँ भिजिट भिसामा युए पुग्नुभयो। युएबाट न क्यानाडा जान पाउनुभयो न त युएमा काम पाउनुभयो। 6 महिना युएमा अलपत्र भएपछि घरबाट पठाएको पैसाले जहाजको टिकट काटेर नेपाल फर्कनुभयो। म त नेपाल फर्किने भनेर टिकटको पनि खर्च पठाएर सुरुमै अब यस्तो भएपछि मलाई थाहा थियो कि यिनीहरूले चलाउने मात्रै भनेर। युएमा अलपत्र परेका आफ्नो श्रीमानको उद्धारको गुहार माग्न 2 महिने बच्चा च्यापेर कैलालीबाट काठमाडौँ आउनु भएको छ भागीरथी बोहरा। बेकरीको काममा लगाइदिने भन्दै फरिभर म्यान पावरले भागीरथीका श्रीमान, भाइ र भिनाजुलाई एकजनाको 2,10,000 रुपैयाँ लिएर युए पठाए।
तर भिजिट भिसामा युएई पठाउने एजेन्ट भागीरथीका श्रीमान युएईमा अलपत्र परेपछि भने सम्पर्कविहीन भए। भागीरथीका आफन्त युएईको सडकमा भोकभोकै परे। कुरा चाहिँ अब मिठो मिठो गर्ने भयो नि त। अब यस्तो आज यस्तो छ बाबु है, अब यस्तो काममा लगाउँछौँ हामी, यस्तो गर्छौँ नानी, अब हामीले यस्तो तिमीहरू ढुक्क बस यताउता भन्ने राम्रै भन्ने। अनि त्यो राजीव छेत्रीले त बहिनी अब तिमी ढुक्क बस, तिमीलाई अर्कोचोटि म दीपावलीमा टिका लान आउँछु रे, म तिमीलाई किन उ गर्ला रे भन्ने पनि भयो। कैलालीकै चन्द्रबहादुर सिंहले पनि भिजिट भिसामै युएई जान एजेन्टलाई 2,10,000 रुपैयाँ बुझाउनु भयो। भिसा पनि लाग्यो, टिकट पनि काट्नुभयो, तर उड्ने बेलामा भिसाको म्यादमा गडबडी भएका कारण उहाँ विदेश उड्न पाउनु भएन। त्यही बेला उडेका साथीहरू युएई पुगेर अलपत्र परे। चन्द्रबहादुर अर्काको देशमा अलपत्र हुनबाट त बस्नुभयो, तर एजेन्टको आश्वासनमाथि विश्वास गर्दा पैसा र समय दुवैको बर्बाद भयो। किस्ता तिर्नु परेको छ, ब्याज तिर्नु परेको छ। त्यो म्याडमलाई चाहिँ मैले मेरो पैसा चाहिँ रिटर्न गरिदिनु, तपाईँले किन रोक्नु भएको छ भन्दा पनि हालिदिन्छु पैसा तपाईँको बाबु चाहिँ आज भोलि भन्ने उस मात्रै गर्ने। हामीले फोन गर्यो भने फोन पनि रिसिभ नगर्ने। भिजिट भिसा भन्नासाथ कुनै पनि देशमा घुम्न जानका लागि पाइने भिसा हो, तर कोरोना महामारीको समयमा विदेशबाट कामको माग औपचारिक माध्यमबाट कम आउँदा भिजिट भिसामा जानेहरू बढेका छन्। म्यानपावरले नै लाखौं रुपैयाँ असुलेर युवाहरूलाई भिजिट भिसामा युएई जस्ता देशमा पठाउने र अलपत्र पार्ने क्रम बढ्दो छ। सरकारले कानूनी रूपमा खारेज गरिसकेका एजेन्टहरूको भरमा वैदेशिक रोजगारीमा गएर अलपत्र पर्दा उद्धार र नेपाल फर्किएपछि न्याय पाउन पनि अप्ठ्यारो हुन्छ। म्यानपावरको जस्तो न उनीहरूको धरौटी हुन्छ, न त एजेन्टको बारेमा कुनै जानकारी नै। घुम्ने भिसामा विदेश जानु भनेको जाना जानी आफूलाई जोखिममा पार्नु बराबर हुन्छ। वैदेशिक रोजगारीमा जाँदा बुझेर र सही तरिकाले मात्र जान सुझाउनुहुन्छ पिपल फोरममा आबद्ध अधिवक्ता सुदीप देवकोटा। बुझेर आफूभन्दा जान्ने मान्छेलाई सोधेर इजाजत प्राप्त रिक्रुटिङ एजेन्सीसँग सम्पर्क गरेर श्रम स्वीकृति गराएर मात्रै विदेश जाउँ, कुनै ठूलो पारिश्रमिकको प्रलोभनमा नपरौं, वास्तविकतामा के हो त्यो बुझेर जाउँ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यी धाकुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। गएको आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्ष 2078-79 मा भारतबाट आयात हुने विद्युत घट्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत नियमन आयोगलाई उपलब्ध गराएको विवरण अनुसार गएको वर्षको तुलनामा यस वर्ष भारतबाट 1,25,39,76,76,000 किलोवाट घण्टा कम विद्युत आयात हुनेछ, जुन गएको वर्षको तुलनामा झण्डै 9 अर्ब रुपैयाँ कम हो। अपर तामाकोशी र निजी क्षेत्रबाट प्रवर्धित आयोजनाबाट थपिने विद्युत समेत राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएकाले गत वर्षको तुलनामा यस वर्ष आयातित विद्युतको परिणाम घट्नेछ। विद्युत नियमन आयोगले हिजो सार्वजनिक गरेको नेपाल विद्युत प्राधिकरणको विद्युत उपभोक्ता महसुल दर निर्धारण सम्बन्धी प्रतिवेदनमा भनिएको छ, योबाट विद्युत खरिद बापतको खर्च समेत घटेर जानेछ। यसैबीच नेपालले भारतको उत्तर प्रदेश राज्यसँग पनि विद्युत व्यापारको तयारी थालेको छ। इन्डियन इनर्जी एक्सचेन्ज बजारमा विद्युत बेच्न भारतले गएको कार्तिक तेस्रो हप्ता नेपाललाई सहमति दिएको थियो। त्यही अवधारणामा नेपालले अहिले बिहार राज्यलाई बिजुली बेचिरहेको छ। अहिले भारतले नेपालका 2वटा जलविद्युत आयोजना तिर्सुली र देवीघाटबाट उत्पादित 39 मेगावाट बराबर मात्रै बिजुली किनिरहेको छ। नेपालले थप 3वटा आयोजनाको बिजुली बेच्न भारतलाई प्रस्ताव गरेको छ। माथिल्लो तामाकोशी, मर्स्याङ्दी जलविद्युत र मध्य भौटिकीको बिजुली किन्न भारतले संकेत देखाएको छ। मेरो पनि भन्नु छ। शहरी क्षेत्रमा जनगणना बारे बुझाउने समस्या भइरहेको बारे इन्दिरा पौडेलले लेख्नु भएको छ। घर घरमा आएर जनगणना गर्ने गणकहरूलाई सहयोग गरौं, उनीहरूलाई सजिलै सही सूचना दिउँ। किशोर लम्सालले भने जनगणनामा खटिएका गणकहरूले पनि प्रश्न सोध्ने शैली सुधार गर्नुपर्छ भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, केही गणकहरूले अनावश्यक प्रश्न सोध्ने गरेका छन्, यसलाई पनि सुधार गर्नु जरुरी छ। कोरोना महामारीकै बीचमा खुलेका विद्यालयले कसरी सुरक्षाका सावधानी अपनाउनुपर्छ भन्ने बारेको जानकारी कोरोना क्याप्सुलमा सुनेर इभान्सु सुब्बाले लेख्नु भएको छ।
बालबालिकालाई विद्यालय प्रवेश गराउनु पूर्व नै उनीहरूलाई ज्वरो आएको छ कि छैन भनेर जाँच गर्नुपर्दछ। अनि यसै विषयमा होमराज मगरले लेख्नु भएको छ, कोरोना संक्रमण के हो र यो संक्रमण भइहाले कसरी सुरक्षित रहने भन्ने बारे विद्यार्थीहरूलाई जानकारी गराउनु पर्दछ। यस्तै कोरोनालाई आत्मविश्वासले जित्न सकिन्छ भन्ने कुरा पनि उनीहरूलाई बुझाउनु पर्दछ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। अमेरिकामा जथाभावी औषधि खाँदा 1 वर्षमा 1 लाख जना भन्दा धेरैको ज्यान गएको पाइएको छ। अमेरिकामा प्रतिबन्धित औषधि फेन्टानाइल र नक्कली चक्की खाएकै कारण उनीहरूको ज्यान गएको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। यी औषधिको अनलाइनबाट बिक्री बढेको र त्यसले मानव स्वास्थ्यलाई जोखिममा पारिरहेको त्यहाँका स्वास्थ्य विज्ञले बताएका छन्। अमेरिकामा अप्रिल सन् 2020 देखि सन् 2021 को अप्रिलसम्मको 1 वर्षको अवधिमा 1,306 जनाको औषधिको ओभरडोजका कारण ज्यान गएको पाइएको हो। हरेक 5 मिनटमा 1 व्यक्तिको ओभरडोजका कारण ज्यान जाने गरेको तथ्याङ्क रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना महामारीसँग जुझ्दै गर्दा औषधिको ओभरडोज विरूद्धका कदम चाल्न पनि उत्तिकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। अमेरिकी औषधि नियामक निकायले लागू पदार्थ मिसाइएका औषधि अनलाइनबाट बिक्री भइरहेको भन्दै सचेत रहन आग्रह गरेको छ। अब खेल खबर। सीता राणा मगरले नेपाली महिला खेलाडीकै उच्च स्कोर बनाएपछि नेपालले कतारलाई 109 रनले पराजित गरी 3 खेलको श्रृङ्खलामा क्लिन स्वीप गरेको छ। अर्को हप्ता युएईमा हुने 2020 महिला विश्वकप छनौटको तयारीका लागि दोहामा रहेको नेपाली टोलीले 2020 श्रृङ्खलामा कतारलाई कुनै पनि मौका दिएन। सीताले 82 रन बनाएपछि दोहाको वेस्ट इन्ड पार्क अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको नेपालले 3 विकेट गुमाई 164 रन जोड्यो। सीताले नेपाली महिला खेलाडीकै व्यक्तिगत उच्च स्कोर बनाएकी हुन्। नेपालको स्कोर पनि 2020 मा अहिलेसम्मकै उच्च स्कोर हो। कतारले 7 विकेट गुमाएर 55 रन मात्रै बनाउन सक्यो। नेपाली टोली अब दोहाबाट सिधै दुबई जानेछ। खेलकै अर्को खबरमा शहीद स्मारक ए डिभिजन लिग फुटबल आजदेखि सुरु हुँदैछ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने उद्घाटन खेलमा ललितपुरका 2 टोली सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब खेल्दैछन्। खेल बेलुका पाउने 5 बजे हुनेछ। सातदोबाटाले पहिलो पटक शीर्ष डिभिजनको लिग खेल्न लागेको हो। आजदेखि सुरु हुने लिगमा 14 टोलीको सहभागिता रहेको छ। लिगको पुच्छारका 2 टोली रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। लिग विजेताले 75 लाख तथा उपविजेताले 50 लाख रुपैयाँ प्राप्त गर्नेछ। अब के खबर संक्षेपमा। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नेपालको संसदबाट चाँडै पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका लूले हिजो प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटका क्रममा एमसीसीले नेपालको विकासमा महत्वपूर्ण योगदान दिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले अन्य दलहरूसँग छलफल गरेर एमसीसीसँग सम्बन्धित निर्णय लिने प्रतिक्रिया दिनुभएको छ। 2078-69 सालताका नेटवर्किङ व्यवसाय मार्फत लाखौं साधारणबाट करोडौं रकम ठगेका विभिन्न कम्पनी सञ्चालकले फेरि नयाँ कम्पनी दर्ता कानूनी वैधताका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा निवेदन दिएका छन्। विभागले पर्याप्त अध्ययन अनुसन्धान बिनै सर्वसाधारणलाई ठगी गर्ने त्यस्ता गिरोहलाई वस्तुको प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङ व्यवसाय गर्न अनुमति दियो। 2077 असार 16बाट पुनः इजाजत पाएका उनीहरूले सामाजिक सञ्जाल, जुम मिटिङ लगायत माध्यमबाट नेटवर्किङ धन्दा चलाइरहेका छन्। यो खबर कान्तिपुर दैनिकले छापेको छ। गर्भ अवस्था सुत्केरी भनेको एकदमै संवेदनशील र जटिल अवस्था हो, तर अस्पताल पुगेका बहिरा गर्भवती सुत्केरी स्वास्थ्य कर्मीको प्राथमिकतामा पर्दैनन्। राष्ट्रिय बहिरा महासंघ नेपालकी वरिष्ठ उपाध्यक्ष सत्यदेवी वागले भन्नुहुन्छ, सुत्केरी हुने बेला सुरु भइसकेको हुन्छ, पेट दुख्न थाल्छ, एकछिन पक्नुस् भन्दा भन्दै ज्यान जाने जोखिम भइसक्छ। दोभाषीको अभावमा सुस्त श्रवण गर्भवती जोखिममा परेका खबर कान्तिपुर दैनिकले छापेको छ। शल्यक्रियाको अनुमति नै नपाएका चिकित्सकले कलेजो प्रत्यारोपण गर्दा भरतपुर चितवन मेडिकल कलेजमा एक बिरामीको ज्यान गएको छ। अनुमति नै नपाएका डाक्टरले कलेजो प्रत्यारोपण गर्दा बिरामीको ज्यान गएको र चरम लापरवाही भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। र रोल्पाको माडी गाउँपालिकाको घरती गाउँमा हिजो भएको बस दुर्घटनामा 4 जनाको ज्यान गएको छ। 17 जना घाइते भएका छन्। प्रहरीका अनुसार दाङको घोराहीबाट छुटेको ना 3 ख 5518 नम्बरको बस हिजो बेलुका 5:40 जाँदा रोल्पाको तार्केबाङमा रहेको शहीद मार्गबाट खसेको हो। काया कैरनमा अब पालो उखानको। जतन गर्न जान्यौ जसले
रत्न पायो उसले। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोभिड विरुद्धको बुस्टर डोजका लागि प्रक्रिया थाल्न सरकारलाई विज्ञको सुझाव। बुस्टर डोजले संक्रमण नियन्त्रण गर्नुका साथै भाइरसले स्वरूप परिवर्तन गर्ने जोखिम कम हुने भनाई। विलासिताका वस्तुको आयात निरुत्साहित गर्दै सरकार। विदेशबाट आउँदा 50 ग्रामसम्म सुन ल्याउने माथि कडाई हुँदै केराउ, मरिच र छोकडा आयातको बन्देजलाई निरन्तरता। यस वर्ष भारतबाट 9 अर्ब रुपैयाँको विद्युत आयात घट्ने। माथिल्लो तामाकोशी, मर्स्याङ्दी जलविद्युत र मध्य भट्टिकोशीको बिजुली किन्ने भारतको संकेत। अमेरिकामा जथाभावी औषधि खाँदा एकै वर्षमा 1 लाख भन्दा धेरै जनाको ज्यान गयो। अनलाइनबाट बिक्री हुने औषधिको प्रयोगमा सचेत रहन आग्रह। र नेपाली महिला टोलीद्वारा कतारसँगको टी20 श्रृङ्खला क्लिन स्विप। शहीद स्मारक ए डिभिजन लिग फुटबलको उद्घाटन खेलमा आज 7 बाटो र फ्रेन्ड्स क्लब खेल्दै। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुन हिजो सर्वोच्च अदालत परिसरमा प्रहरीले बल प्रयोग गरेको विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा प्रहरीको लाठीचार्जबाट एकजना कानून व्यवसायीको टाउकोमा चोट लागेको छ अनि उनी टाउको समाउँदै सँगै रहेका साथीलाई भन्दैछन्, गोला प्रथा भनेको त गोली प्रथा सुरु होला जस्तो छ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा